हाँ स्टूडेंट, जैसे अब माना एक आर को एक एप्लीकेशन आयो जो एप्लीकेशन के करता वॉट एवर आई एम स्पीकिंग, तो एप्लीकेशन म स्पीक करे को डेटा रिकॉर्ड करछ एंड रिकॉर्ड करे પછી फिर तपाईले ट्रांसफर करछ. It means between you and me there is another one more component, there is another one more layer that providing one type of interface between you and me. It means it is a three layer. एउटा लेयर मेरो साइडमा, एउटा लेयर तपाईको साइडमा एन्ड इन बिट्विन एउटा लेयर आयो. तो कति बात यसले थ्री टायर एप्लिकेसन भन्छ. अब सपोज करो बिट्विन यू एन्ड मी देयर द टू मोर लेयर्स. अब तपाईँ मेरो बीचमा अझै पनि बीचमा दुईटा लेयर आयो. इसका मीनिंग के बाद तीन बंदा अगर बड़ी वाली लेयर, दैट इज कॉल्ड फिर एंटायर एप्लीकेशन, दैट इज कॉल्ड द एंटायर एप्लीकेशन. तो मैं अब हम डिस्कस कर मेन टॉपिक में जाऊँ. तो मैनी वेब एप्लीकेशन यूज एन आर्किटेक्चर कॉल्ड द थ्री टायर आर्किटेक्चर विच एड्स एन इंटरमीडिएट लेयर बिटवीन द क्लाइंट एंड द डाटाबेस सर्वर. मीनिंग के बाद अब क्लाइंट मशीन र डाटाबेस सर्वर के बीच में अझै एउटा लेयर एड हुन्छ. So now there is a three layers, client 1, in between one layer 2, and last server 3. It means if there are the three layers, then it is called the three-tier architecture or three-tier application. If there are the more than three layers, suppose three layer बंदा बड़ी बा, then it is called the entire application. तो अगर इसको एग्जांपल ले रहा जो फिगर वाला बुझम. In this example, means client web interface. Suppose करो एक तपाईँ नया Gmail account खोल देनुहुन्छ. तो just you open the Gmail interface open करनु भयो. Now you are entering the information, name, address, email ID, new email ID and password. It means that called a GUI web interface. It was displayed. हेलो काय त के भयो तर आवाज आएन है. आएन लाइट गयो जस्तो. नेट गयो होला, लाइन भन्दा नि कस्तो लाग्यो सर बोल्नु भयो. उसको घर कुकुर हो. भना पौडेल अमिरको कुखुरो बासे हैया. चार्जर निकाल्न लगाएको थियो, ल्यापटपै अफ भयो क्या. के त्यही हो. हेलो बुद्धि सर. हजुर सर लाइन गएर जानु भएको हो कि के भयो? हुन सक्छ. 2-3 मिनेट कुरम न. त्यही त नि, त्यो लाइन गयो होला.
झन् 29 जनामा आज 28 जना रहेछन्। यो त मलाई थाहै भएन अहिलेसम्म बोलेको कुराहरू तपाईँ सुन्नु पाइएन, के मजा आयो त? फेरि किसी फोन आएछ क्या? ए सर को फोन आयो। छन् बाबी एकछिन। हेलो, कता हो सर को? हेलो सर, नमस्कार। ठीक छ सर, ठीक छ। हजुर को ठीक छ सर। हिजो प्रिन्सिपल सरसँग कुरो भएछ। उहाँ भन्नुपर्छ करार हुन्छ सर, तपाईँ टेन्सन नलिनुहोस्, क्लास पढाउनु BIM को। ल ठीक छ, म पढाउँछु भनेको छु। सर मलाई डाटाबेसको सिलेबस मेसेन्जरमा हालिदिनु। सिलेबस म सर रुटिन एकछिनमा कुरा गरिहाल्छु। म एकछिनमा अहिले क्लासमा छु एउटा। सुरु गरौँ। ल म फाइल सेयर गरिसकेको छु। अब यो सेयर गर्यो फाइल मेरो। तिमी कहाँसम्म बुझ्यौ त्यो भनौ पहिला? हामी त्यही ठिकठाक थर्ड टायरको सुरुको 3-4 लाइन मात्रै भन्नुभएको थियो। हेलो स्टुडेन्ट्स। हजुर सर। हेलो, कहाँसम्म बुझ्नु भयो तपाईँ? त्यही थर्ड टायरको मात्रै, त्यही क्लाइन्ट र सर्भरको बिचमा एउटा सर्भर हुन्छ मात्रै भन्नुभएको थियो। के भयो? मेरो आवाज गएन कि कोही बोलेन? यत्तिको के हुन्छ? हेलो हजुर हजुर, आवाज आएन र मेरो? अब एकजनाको आवाज बल्ल आएछ। ए हामी त्यही थर्ड टायर सुरु गरेको थियौँ सर, सुरुको 2-3 लाइन त्यति हो। ए भनेको हामी तपाईँ अगाडि जो टपिक डिस्क्राइब गर्न सुरु गरेको थियो, यो भनेको यहाँ 3 टायर एप्लिकेसन। हजुर त्यही थियो। ए हामी तो पूरा बुझे, तपाईँ पूरा सुन्नु पाए कि पाएन? पाइएन। ए ल एकचोटि फेरि डिस्क्राइब गरौँ त हुन्छ। म अहिले यो अलिकति स्क्रिन खुला राख्छु, किन मलाई थाहै हुँदैन हुन्छ सर कि यो मेरो लगआउट भइसक्यो। तपाईँ म त धेरै पढाइदियो, म त थाहै भएन मलाई त। ओके, यो आयो तपाईँको 3 टायर एन्ड टायर आर्किटेक्चरको कुरा थियो। मैले एकचोटि फेरि म डिस्क्राइब गर्दैछु यसलाई। मिनिङ के भयो? म इक्जाम्पल के भन्दै थियो, जस्तै एउटा म भयो, एउटा हजुर हुनुहुन्छ। अगर हामी डाइरेक्ट बोलौँ, तपाईँ सुन्नुभयो, तपाईँ डाइरेक्ट बोल्यो, म सुन्यो भने यो 2 टायर एप्लिकेसन भयो। मीन्स बिट्विन यू एन्ड मी देयर इज नो एनी अदर लेयर। अब सपोज करो कि बिट्विन यू एंड मी देयर इज अ वन मोर लेयर that performing any task. It means this architecture or this environment is called a 3 tier. 3 tier कसरी भयो? एउटा म अनि एउटा बीचको लेयर अनि एउटा तपाईहरु भयो। हो, यसले 3 tier एप्लिकेसन भन्छ। यो जनरली वेब सर्भर जो हुन्छ, यो हामी वेबमा काम गरिन्छ, तो वेबमा के हुन्छ, यो 3 tier एप्लिकेसन हुन्छ। वेबमा कसरी हुन्छ? एक टायर भनेको क्लाइन्ट के साइडमा एउटा मानौ कुनै फर्म डिस्प्ले भयो क्लाइन्ट, तो क्लाइंट के गर्छ, तो फर्ममा आफ्नो डेटा एंटर गर्छ। जैसे मानम एग्जांपल एक फेसबुक को अथवा जीमेल को अकाउंट नया स्टुडेन्ट कोही खोल्दैछ अथवा कुनै नयाँ कस्टमर खोल्दैछ, तो जीमेल को एउटा अकाउंट नयाँ अकाउंट ओपन गर्नलाई इन्टरफेस ओपन गरेछ। मिन्स यो क्लाइन्ट साइड भयो। क्लाइन्ट के गर्दैछ? आफ्नो नयाँ अकाउंट खोल्नलाई जीमेल आफ्नो डाटा एंटर गर्दैछ। डाटा के गर्दैछ? एंटर गर्दैछ। हो, यो एउटा के भयो? लेयर भयो।
अब जब युजर अथवा क्लाइंट जब सबमिट बटन में क्लिक गर्छ तो डेटा क्लाइंट साइडबाट अब कहाँ जान्छ वेब सर्भरमा जान्छ कहाँ जान्छ वेब सर्भरमा जान्छ मिन्स सेकेन्ड लेयरमा पुग्छ अब हामी के बुझ्नु पर्यो वेब सर्भरमा डेटा त रिसिभ गर्छ बट डेटा स्टोर वेब सर्भर गर्न सक्दैन अब त्यो वेब सर्भर डेटाले कहाँ ट्रान्सफर गर्छ डाटाबेसमा ट्रान्सफर गर्छ हो अब कतिवटा लेयर भयो तीनटा लेयर भयो एउटा क्लाइन्ट अर्को वेब सर्भर अथवा वेब एप्लिकेसन अनि एउटा डाटाबेस सर्भर हो यो जो आर्किटेक्चर भयो यसलाई 3 टायर एप्लिकेसन भन्छ यो तपाईमा पिक्चर यहाँ शेयर गर्न गरौँ यो पिक्चरमा त्यही गर्दा यो भनेको क्लाइन्टको मसिन भयो मिन्स क्लाइन्ट आफ्नो साइडमा बसेर कुनै वेब पेज ओपन गर्छ तो वेब पेजमा कुनै डेटा इन्टर गर्छ अथवा कुनै क्वेरी गर्छ यो क्वेरी वो डेटा कहाँ जान्छ वेब एप्लिकेसनमा जान्छ मिन्स यहाँ आउँछ हो यहाँ आउँछ यहाँ आयो हो यहाँ आइसकेपछि अब डेटा त वेब सर्भर राख्न सक्दैन किन वेब सर्भर नट एबल टु स्टोर द इन्फर्मेसन उसको तो मात्र सर्भिस देने काम हो अब यो डेटा के हुन्छ डाटाबेस सर्भरमा जान्छ नाउ सी द 3 लेयर्स दिस कॉल द 3 टायर आर्किटेक्चर ये 3 टायर आर्किटेक्चर भन्छ अब सपोज करो इसमें अझै एउटा लेयर मानम कि देयर इज वन मोर लेयर हियर मानम एक लेयर यहाँ छ सपोज करो एक लेयर यहाँ छ अब गिनो कतिवटा लेयर भयो 4वटा लेयर भयो मानम यो नेक्स्ट वन जो लेयर में राखे छु यो सबको डाटा भ्यालिडेसन लेयर हो यो युजर इन्टर गरेको डेटा इनभ्यालिड छ कि छैन चेक गर्छ मानम इफ डेटा इज इनभ्यालिड तो हामी के गर्छौं वेब सर्भरमा ट्रान्सफर गर्दैन यतैबाट रिटर्न गर्दिन्छ जस्तै मोबाइल नम्बर 10 डिजिट को हुनु पर्यो इमेल आईडी मा @ हुनु पर्यो नेम मा डिजिट नहुनु पर्यो यो भेरिफिकेसन गर्छ हो यो भेरिफिकेसन गरेको डेटा कुन लेयर गर्छ सेकेन्ड लेयर गर्छ भेरिफाई भा बल्ल वेब एप्लिकेसन ट्रान्सफर गरम वेब एप्लिकेसन के थ्रू बल्ल डाटाबेस में ट्रान्सफर गरम तो इन बिट्विन इफ द लेयर आर 4 टोटल लेयर 4 तो हामीलाई 4 टायर एप्लिकेसन न भनेर हामी फेरि n टायर एप्लिकेसन भन्छौं के भन्छौं n टायर अगर 3 टायर सम्म छ 3 वटा लेयर छन् तो हामीलाई 3 लेयर एप्लिकेसन भन्छौं अगर 4 लेयर बा अथवा 4 भन्दा बढी लेयर बा त्यसलाई फेरि n टायर एप्लिकेसन भन्छ ठीक छ यो टपिक अब क्लियर भयो होला यो टपिक क्लियर भयो स्टुडेन्ट भयो सर ओके अब म के गर्छु म आज च्याट बक्समा आफ्नो मोबाइल नम्बर लेखिदिन्छु हुन्छ तो मोबाइल नम्बर के हुन्छ कस्तो यस्तो मानो कटेको छ कुनै प्रब्लम भए त तपाई मिस कल गरिदिनु अथवा कल गरिदिनु सर के भयो तपाईको साइड से आवाज आएन यस्तो खालको केले के हुन्छ फुल स्क्रिन गर्दा मैले देख्दैन पछाडी के प्रब्लम आइसक्यो टेक्निकली तो अहिले त्यही भयो ओके अब म अगाडि बढौं अब आए पालो टपिक छ स्टुडेन्ट क्लासिफिकेसन अफ डाटाबेस रियल में डाटाबेस को टाइप तो छैन रियल में डाटाबेस को टाइप छैन बट यो हाम्रो सब्जेक्ट में एक टपिक राखेछ अनि एग्जाम में सोध्न सक्छ थ्योरेटिकल क्वेशन त्यही गर्दै हामी स्मो टाइप आप के गर्नुपर्छ अब सिम्पल बनाउनु पर्छ कसै कुन बेसमा टाइप बनाउने भनेको मिनिङ गर्दा युजर नम्बर अफ युजर के बेसमा एउटा हुन सक्छ अर्को तपाईको अब्जेक्ट ओरिएन्टेड डाटाबेस हो कि प्रोसिजर डाटाबेस हो उसको बेसमा बनाउन सकिन्छ हामी अब मोडल के बेसमा हामी क्रिएट गर्न सकिन्छ यो हायरार्किकल मोडल डाटाबेस हो कि तपाईको नेटवर्क मोडल डाटाबेस हो कि तपाईको हैन RDBS model database. So on the basis of the model, we can say one type of database. On the basis of the users, we can say one type database. On the basis of the centralized or distributed database, it is also one type of database. So it means with the help of the different parameters, we can decide what are the different type of databases. So सब बंदा first में अगर हमें simple पूछा on the basis of the model. On the basis of the model, we can classify the database. So, अब model हमें के बड़े model में just a network model, hierarchical model, relational model, object-oriented model. Okay, so on the basis of the model, we can say this is a one type of the database. कि यो database hierarchical model support करता, यो database object-oriented model support करता, यो database procedure-oriented database model support करता. So on the basis of the model, we can say it is a one type of the database. Second one, on the basis of the users. On the basis of the user का meaning क्या बा? Single user or multi-user. Single user का meaning क्या बा? जुन database में एक चोटी में एक user को मात्र query process हुन्छ.
एंड उसको जब क्वेरी प्रोसेस फिनिश्ड हुन्छ कंप्लीट हुन्छ देन आफ्टर सेकेंड यूजर को क्वेरी पिक हुन्छ फिर सेकेंड को प्रोसेस हुन्छ फिर थर्ड यूजर को पिक हुन्छ फिर प्रोसेस हुन्छ। तो इसका मीनिंग के बा यो कस्तो बा यो सिंगल यूजर भन्छ। एक यो एग्जांपल बोल्नलाई जैसे मानव एक हॉस्पिटल एक ऑपरेशन थिएटर छ एंड ऑपरेशन में एकचोटि एक पेशेंट जान्छ तो पेशेंट पूरा ऑपरेट भएर बल्ल बाहर निस्कन्छ बल्ल सेकेंड पेशेंट ऑपरेशन थिएटर में जान्छ फिर वो पूरा प्रोसेस हुन्छ बल्ल थर्ड हुन्छ। इट मीन्स दिस व्हाट कॉल्ड सिंगल यूजर त्यस्तै डाटाबेस में सिंगल यूजर को मीनिंग के बा पहले एकचोटि में एक क्लाइंट को रिक्वेस्ट डाटाबेस में जान्छ डाटाबेस रिसीव गर्छ प्रोसेस गर्छ एंड त्यसपछि बल्ल आउटपुट दिन्छ एंड देन आफ्टर सेकेंड यूजर को पालो आउँछ। ओके दिस कॉल्ड सिंगल यूजर एंड मल्टी यूजर का मीनिंग के बा एकैचोटि पैरेलली एक भन्दा बढी यूजर को रिक्वेस्ट रिसीव गरम एंड के गरम प्रोसेस गरम एंड आउटपुट देम। तो सम डाटाबेस में रिसीव द पैरेलल रिक्वेस्ट मोर देन वन क्लाइंट एट अ टाइम एंड प्रोसेस इट। धेरै डाटाबेस अथवा मल्टी यूजर जो डाटाबेसेस हुन्छ वो धेरै यूजर को डेटा अथवा रिक्वेस्ट एकैचोटि रिसीव गर्छ प्रोसेस गर्छ एंड आउटपुट दिन्छ। वो यो एन्भाइरोमेन्टलाई के भन्छ यसलाई मल्टी यूजर डाटाबेस सिस्टम। यो दिस आल्सो वन टाइप माने टू टाइप बा एउटा अन द बेसिस अफ द मोडल एंड अर्को के बा अन द बेसिस अफ द यूजर। थर्ड वन अन द बेसिस अफ द सेंट्रलाइज और डिस्ट्रिब्यूट। हामी सेंट्रलाइज र डिस्ट्रिब्यूट के बेसमा पनि डाटाबेसलाई के गर्न सकिन्छ क्लासिफिकेसन गर्न सकिन्छ। सेंट्रलाइज का मीनिंग के बा सबै डेटा सब ऑफिस को डेटा सबै क्लाइंट को डेटा एक ठाउँमा बस्छ। जैसे मानम कुनै बैंक को हेड ऑफिस काठमाडौँ में छ एंड उसको ब्रांच अलग अलग सिटीहरुमा छन्। कोही को काठमाडौँ पनि ब्रांच हुन सक्छ, कोही को विराटनगर हुन सक्छ, कोही को दमक हुन सक्छ, कोही को नारायणघाट हुन सक्छ। सबको ब्रांच को डेटा सेंट्रल में जाएर बस्छ त्यसलाई सेंट्रलाइज डाटाबेस मैनेजमेंट सिस्टम भन्छ। यसलाई सेंट्रलाइज भयो कि सब क्लाइंट को डेटा एक ठाउँमा आयो यसलाई सेंट्रलाइज डाटाबेस मैनेजमेंट सिस्टम भन्छ। डिस्ट्रिब्यूटेड डाटाबेस मैनेजमेंट सिस्टम को के बा होइन सेंट्रलाइज डाटाबेस मैनेजमेंट सिस्टम को केही एडभान्टेज केही डिसएडभान्टेज पनि छन्। एडभान्टेज भनेको एकै ठाउँमा हुन्छ त्यही गर्दा म्यानेज गर्न डाटा बैकअप गर्न रिस्टोर गर्न डेटा मोनिटर गर्न सजिलो हुन्छ। बट यसको ठुलो प्रब्लम के हुन्छ कि मानव सेंट्रल को सर्भर डाउन भयो तो सर्भर डाउन भयो कुनै प्रब्लम आयो टेक्निकल प्रब्लम आयो भनेको सर्भर डाउन भयो। अब तो इंटायर कंट्री ब्रांच देश भर को सबै ब्रांच सबै क्लाइंट अफेक्टेड भयो ना फिर तो तो इसका मीनिंग के बा अब अर्को आर्किटेक्चर के हुन्छ इसको डिस्ट्रिब्यूटेड। डिस्ट्रिब्यूटेड का मीनिंग के बा कि काठमाडौँ को वरिपरि जति ब्रांचेस हुन्छ वो काठमाडौँ में डाटा स्टोर गर्छन्। विराटनगर को वरिपरि जति ब्रांचेस हुन्छ विराटमा डाटा स्टोर गर्छन्। अब यता मानव चितवनसम्मको जति डाटा ब्रांचेस हुन्छ चितवनमा डाटाबेस राख्छन्। त्यस्तै बुटवलसम्मको ब्रांचको जति डाटा हुन्छ बुटवलमा राख्छन्। तो इसका मीनिंग के भयो डिस्ट्रिब्यूटेड भन्छ। यसलाई के भन्छ डिस्ट्रिब्यूटेड भन्छ। बट यसमा एक पॉइंट के हुन्छ वन साइड को डेटा अर्को साइडमा कपी हुन्छ। इसका यो मीनिंग हुन्छ कि जो काठमाडौँ को डेटा छ तो काठमाडौँ को डेटा विराटनगर के अफिसमा पनि हुन्छ, तो डेटा तपाईको वीरेन्द्र को अफिसमा पनि हुन्छ, तो डेटा तपाईको बुटवलको अफिसमा पनि हुन्छ। डेटा कॉपी करके राख्छन्। अब इसको एडवांटेज हेरौँ डिस्ट्रिब्यूटेड को कि इसका एडवांटेज के बाद जुन मान्छेहरू काठमाडौँमा छन् उनको रिक्वेस्ट कहाँ प्रोसेस हुन्छ काठमाडौँ को सर्भर में। इसका मीनिंग के बा लोड बैलेंस बा। जोन मान्छेहरू को ब्रांच नियर बाई विराटनगर छ उनीहरूको रिक्वेस्ट कहाँ प्रोसेस हुन्छ विराटनगर को डाटाबेस सर्भर प्रोसेस हुन्छ। इट मीन्स उनको लोड कहाँ बैलेंस भयो। तो सेंट्रलाइज में के हुन्छ तपाईको पूरा लोड एउटा सर्भरमा हुन्छ अथवा त सेंट्रलमा हुन्छ। डिस्ट्रिब्यूटेड में के हुन्छ जो अलग अलग ब्रांच हुन्छ तो उनको ब्रांच में डेटा प्रोसेस हुन्छ त्यही लोड बैलेंसिंग हुन्छ। इससे के हुन्छ पूरा लोड एउटा सेंटर में पर्दैन। इसको अर्को एडवांटेज के हुन्छ मानव एउटा साइट डाउन भयो सपोज करो कि काठमाडौँ को सर्वर में टेक्निकल प्रॉब्लम आया काठमाडौँ सर्वर चलेन तो अब वहाँ का अगर सर्वर चलेन इसका मीनिंग के काठमाडौँ को मान्छे तो डाटा एक्सेस करने पाएन अथवा प्रोसेस करने पाएन अथवा
डाटा झिक्न पाइएन, डाटा हेर्न पाइएन। बट विराटनगरमा भएको ब्रान्चेसहरू प्रपर चलेछन्, तपाईको यता चितवनको ब्रान्चेसहरू प्रपर चलेछन् र तपाईको बुटवल साइडको ब्रान्चेस प्रपर चलेछन् किन उनको आफ्नो डाटा सेन्टर छ। हो एउटा के भा, इससे के फाइदा भा कि सेन्ट्रल सर्भर डाउन, सेन्ट्रल हुँदैन यसमा त डिस्ट्रिब्युटेड हुन्छ। तो यसमा एउटा साइड डाउन हुँदैन, अरु साइड मान्छेहरू आफ्नो अपरेसन गर्छन्, अफिस बन्द हुँदैन, डेटा एक्सेस गर्छन्। यो यसको ठुलो एडभान्टेज छ। तो on the basis of the centralized or distributed, we can say one type of the database. यो एउटा database भयो। अर्को तपाई we can say object oriented database अथवा relational database management system, यो पनि टाइप छ। मोडल पनि पढेको थियो हामी त, नेटवर्क, हायरार्चिकल, RDBMS and ODBMS. On the basis of the model, we can say type of the database. हो यो हामी टपिक पढेको स्टुडेन्ट, क्लासिफिकेसन अफ database management system। यो डिफ्रेन्ट बेसमा डाटाबेसलाई पनि क्लासिफाई गर्न मिल्छ। यसमा अगर कुनै डाउट छ सोधो, छैन भनेको यो युनिट 2 कम्प्लिट हुन्छ। अब त्यसपछि म युनिट 3 स्टार्ट गर्छु। यसमा कुनै डाउट छ? छैन सर। ओके, तो आई शुड क्लोज दिस युनिट। हामी यो 2 क्लोज गर्दैछु एन्ड देन आई एम गोइङ टु स्टार्ट द थर्ड युनिट। अहिलेसम्म डाटाबेसको हामी 2वटा युनिट भ्याएको छु। अब म थर्ड युनिट स्टार्ट गर्दैछु। यो म क्लोज गर्दैछु। नाउ गो टु युनिट नम्बर 3। यो जावा खुलेछ एन्ड यसमा छैन। नाउ आई शुड सर्च द युनिट नम्बर 3। ओके, अब म स्टार्ट गर्दैछु युनिट नम्बर 3। ओके स्टुडेन्ट, युनिट नम्बर 3 मा हामी के पढिन्छ? युनिट नम्बर 3 में डेटा मोडलिङ युजिङ एन्टिटी रिलेशनशिप मोडल। इसमा मेजर जो पहिला हामी ER मोडल पढेको थियो, याद छ तपाईको? मोडल पढाउँदैकिन म तपाईलाई एक डिफ्रेन्ट टाइपको मोडल पढाउँदैकिन त्यसमा हामी एउटा RDBMS मोडल पनि पढाएको थियो। RDBMS मोडल पढाएको थियो न? हो, RDBMS मोडलमा त्यही पढाउँदा पढाउँदै हामी तपाईलाई एउटा ER मोडल पनि पढाएको थियो। त्यो ER मोडल हामी अब यहाँ डिटेलमा पढिन्छ। यसलाई एन्टिटी रिलेशनशिप मोडल पनि भन्छ। अब ओके, अब हामी यसमा एन्टिटी रिलेशनशिप मोडल पढिन्छ। ओके, अब हामी सबभन्दा पहिला एन्टिटी भनेको के हो त्यो जान्नुपर्छ। यो अब टर्म्सहरु बुझ्दै जानु स्टुडेन्ट। टर्म्स भनेको एन्टिटी भनेको टेबल। एन्टिटी का मिनिङ के भयो? टेबल भयो। अच्छा ठीक छ। अब एक कुनै एग्जाम्पल ल्याऊ, मानौँ त बैंकको एग्जाम्पल ल्याऊ अथवा हस्पिटलको एग्जाम्पल ल्याऊ, हैन? तो अगर हामी बैंकको एग्जाम्पल ल्याम अथवा हस्पिटलको एग्जाम्पल राखौँ, तो हस्पिटल डाटाबेस के भित्र है, हस्पिटल डाटाबेस में थुप्रै टेबलहरु हुन्छ। थुप्रै के हुन्छ? टेबलहरु हुन्छ। टेबल को काम के छ? टू रिकॉर्ड द हस्पिटल डिफरेंट एक्टिविटीज इन्फर्मेशन। हॉस्पिटल में जो डिफरेंट एक्टिविटीज हुन्छ, जैसे पेशेंट एडमिट बा, पेशेंट डिस्चार्ज बा, पेशेंट मेडिसिन लिए छ, एक्सरे में गए छ, लेबोरेटरी में लैब को रिपोर्ट छ, all the activities are recorded into a database is called the hospital. Hospital database में ये सब इंफॉर्मेशन के बाद रिकॉर्ड बा। के माने हमी एग्जांपल हेरो, जस्तै एक पेशेंट टेबल मानम, एक पेशेंट टेबल मानम, मीन्स टेबल भनेको एन्टिटी, एक पेशेंट एन्टिटी मानम। पेशेंट एन्टिटी में पेशेंट को इन्फर्मेशन हुन्छ, जस्तै पेशेंट को आईडी, पेशेंट को नेम, कहाँबाट आएछ, वहाँ कहाँबाट आउनु भयो मीन्स एड्रेस, वहाँको सपोर्टमा को कुन हुन्छ, वहाँको गार्जियन कुन हुन्छ, वहाँको एज के छ, वहाँको प्रब्लम के छ, यो सबै एक टेबलमा राख्यो, दैट्स कॉल्ड पेशेंट टेबल। ठीक छ। एक अर्को टेबल बनायो हामी डाक्टर। डाक्टर्सहरुको त्यसमा इन्फर्मेसन राख्छु, डाक्टरको आईडी, डाक्टरको नेम, एड्रेस, फोन नम्बर र त्यो डाक्टरको स्पेशलाइजेसन, डिपार्टमेन्ट हो, यो हामी डाक्टर एन्टिटी बनायो। अब एक मेडिसिन एन्टिटी बनायो, त्यसमा मेडिसिन को नाम, नंबर
कंपोजिशन, टाइप, परचेज डेट, एक्सपायरी डेट राख्यौँ हामी। इट मिन्स इन वन डाटाबेस देयर आर द सेभरल टेबल्स। एउटा डाटाबेसमा एउटा टेबल हुँदैन, थुप्रै टेबलहरू हुन्छ। जो म भर्खर एक्जाम्पल भन्दा 3टा टेबल भन्यो, एउटा पेसेन्ट, अर्को डक्टर, अर्को मेडिसिन। These 3 tables or they are the 5 to 6, 7 tables. These tables are known as entity. यो टेबलहरूलाई हामी के भनिन्छ डाटाबेसको ल्याङ्ग्वेजमा एन्टिटी भनिन्छ। ठीक छ, के भन्छ यसलाई? एन्टिटी भन्छ। नाउ ER मोडल, एन्टिटी रिलेशनशिप मोडल। अब मिनिङ के भयो? मोडल इट मीन्स कन्सेप्चुअल डायग्राम। मोडल का मीनिङ के हो? कन्सेप्चुअल डायग्राम हो। फिजिकल मॉडल है, कंसेप्चुअल डायग्राम का मीनिंग के बाद ओवरऑल यू आर गोइंग टू डिजाइन अ डाटाबेस मॉडल। एक मॉडल डिजाइन करते हैं एक पेपर में, ऑन द पेपर यू आर गोइंग टू क्रिएट द कंसेप्चुअल मॉडल। ओ दैट मॉडल डिस्क्राइब और shows the what are the real entities in the database। तो पिक्चर हेर्दैकिन, तो डायग्राम हेर्दैकिन हामीले के थाहा हुन्छ कि यो डाटाबेसमा कुन टेबल छन् र एक टेबल अर्को टेबलमा के रिलेशनशिप छ। दैट इज कॉल्ड द एन्टिटी रिलेशनशिप डायग्राम। इसको एडवांटेज के बाद बुझो। दैट मीन्स the every time we cannot open the database server and we cannot check what are the entities and what are the attributes in entities। यो every time check करने के हुन्छ, गाह्रो हुन्छ। then what we do, हामी के गर्छौं? एउटा कन्सेप्चुअल डायग्राम बनाउँछौं। तो डायग्राममा हामी एन्टिटीजहरुको नाम, उसमा भएको एट्रिब्युटहरुको नाम र एक टेबल और अर्को टेबलमा मीन्स one entity to another entity what is the relationship। यो ओभरऑल जो डायग्राम हामी बनाउँछ तो डायग्रामलाई के भन्छ? एन्टिटी रिलेशनशिप मोडल। एन्टिटी रिलेशनशिप मोडल एउटा कन्सेप्चुअल मोडल हो। तो मोडल हेर्दैकिन हामीले के थाहा हुन्छ कि यो डाटाबेसमा कतिवटा टेबल छन्, कुन टेबल छन्, कुन टेबलमा कुन कलम छन्। ओ यो सबै कुरा कहाँबाट थाहा हुन्छ? ER डायग्रामबाट थाहा हुन्छ। यसले एन्टिटी रिलेशनशिप डायग्राम भन्छ। अब यो बेसिक कन्सेप्ट बुझ्यो होला। हो अब हमें जान्नु पर्यो एन्टिटी सेट्स एन्ड एट्रिब्युट्स। अब टर्मिनोलोजी बुझ्दै जाने स्टुडेन्ट, टर्मिनोलोजी बुझ्नु एकदम जरुरी छ। अब तपाईलाई यसले बुझ्नेको अनुसार एन्टिटी भनेको बुझ्यो होला, एन्टिटी भनेको टेबल। अब एन्टिटी सेट्स भनेको मिनिङ अब टेबल धेरै हुन्छ। कस्टमर टेबल, एक्जाम्पल परचेज टेबल, सेल्स टेबल, प्रोडक्ट टेबल, हॉस्पिटल में पेशेंट टेबल, डॉक्टर टेबल, मेडिसिन टेबल, डिस्चार्ज पेशेंट टेबल, ICU टेबल, लॉट्स ऑफ द टेबल। ओ तो एंटिटी सेट। अब एंटिटी में जो फील्ड हुन्छ दैट डिस्क्राइब द एंटिटी, दैट डिस्क्राइब द एंटिटी। किन एंटिटीले डिस्क्राइब गर्छ? यो एंटिटी में कुन इन्फर्मेसन हुन्छ डिपेंड्स अपॉन द एट्रिब्यूट। तो एट्रिब्यूट भनेको डिस्क्रिप्सन फॉर द एंटिटी, एंटिटी को डिस्क्रिप्सन हो। त्यसले के भन्छ? एट्रिब्यूट। एक सिंपल लैंग्वेज बुझ्दैन के बुझ्नु पर्यो? जो टेबल में कॉलम हुन्छ, नेम ऑफ द कॉलम्स, नेम ऑफ द फील्ड आर नोन एज एट्रिब्यूट्स। मतलब एट्रिब्यूट्स भन्छौं हामी। तो एंटिटी मीन्स टेबल, एट्रिब्यूट भनेको डिस्क्रिप्सन अफ द टेबल, त्यसलाई एट्रिब्यूट्स भन्छ। जैसे मानम एक कस्टमर टेबल छ, त्यसलाई कस्टमर एन्टिटी भन्ने, कस्टमर एन्टिटी रहने है। और के हुन्छ? अब कस्टमर के एट्रिब्यूट छन्, जैसे कस्टमर आईडी, कस्टमर नेम, कस्टमर लास्ट नेम, कस्टमर फादर्स नेम, कस्टमर एड्रेस। व्हाट इज दिस? दीज आर कॉल्ड द एट्रिब्यूट ऑफ एन एन्टिटी। यो एन्टिटी को एट्रिब्यूट छन्। तो अब तपाईं एट्रिब्यूट र एन्टिटी क्लियर हुनु पर्यो। व्हाट इज द एन्टिटी एन्ड व्हाट इज द एट्रिब्यूट? एन्टिटी भनेको स्कीमा, एन्टिटी भनेको टेबल, एट्रिब्यूट भनेको एन्टिटी को डिस्क्रिप्सन कॉल द एट्रिब्यूट, अथवा तपाईले फिल्ड भन्न मिल्छ। लेकिन हामी डाटाबेस ल्याङ्ग्वेज में फिल्ड भन्दैन, फिल्ड को सट्टामा हामी एट्रिब्यूट भन्छौं। यो कुरा ध्यान राख्नुस्। ओके, अब हामी अलिकति अगाडि बढौँ। यहाँसम्म तपाई एट्रिब्यूट र फिल्ड अथवा
टेबल अथवा एन्टिटी बुझ्यो होला। जस्तै एक्जाम्पल यो एक फिगर छ। अब हामी जस्तो मानौँ इम्प्लोइ एउटा एन्टिटी छ, एन्टिटी नेम इम्प्लोइ, यो एन्टिटी के नेम के बा इम्प्लोइ बा। नेम एज सैलरी, नेम एज सैलरी, नेम एज सैलरी आर कॉल्ड द एट्रिब्यूट्स। एले के भन्छ एट्रिब्यूट्स भन्छ। नाउ सी जॉन स्मिथ 55 80K, this is the called the record of one employee, record of one employee। फर्स्ट एम्प्लॉय को रिकॉर्ड के छ, नाम के छ जॉन स्मिथ, एज कति दिखाया छ 55, वहां को सैलरी कति दिखाया छ 80,000। सेकेंड रिकॉर्ड फ्रेड ब्राउन 30K, यो थर्ड रिकॉर्ड एंड सो ऑन। जो अब यहाँ रो यो लेके भन्छ रिकॉर्ड भन्छ, लेके भन्छ रिकॉर्ड। यो जॉन स्मिथ 55 BOK आर्को फ्रेड ब्राउन 40-30K यो रिकॉर्ड हो। यो माथि सबभन्दा टपमा के हो एन्टिटी नेम हो। नेम एज सैलरी भनेको के हो, नेम एज सैलरी भनेको के हो एट्रिब्यूट नेम हो। नाउ दीज एट्रिब्यूट कंटेन द इन्फर्मेसन। जैसे नेममा नेम हुन्छ, एजमा सब एम्प्लोइ को एज हुन्छ, सैलरीमा सब एम्प्लोइ को सैलरी हुन्छ हो। अब तपाईँ यहाँसम्म के बुझ्नुपर्छ एन्टिटी भनेको के हो र एट्रिब्यूट भनेको के हो, यो कुरा एकदम स्पष्ट क्लियर हुनु पर्यो। यो क्लियर भए बल्ल हामी अगाडि बढ्छौँ। अब यसमा कुनै प्रब्लम छ, व्हाट इज एन एन्टिटी, व्हाट इज एन एट्रिब्यूट, इसमें कुनै डाउट कुनै क्वेश्चंस अगर छ यू कैन आस्क योर डाउट, यू कैन आस्क योर क्वेश्चंस। एट्रिब्यूट इज क्लियर, एंटिटी इज क्लियर। नो प्रॉब्लम। ओके नाउ अब हामी मूव गर्छौं एन्टिटी टाइप्स। अब इसका मिनिङ के बाद जो हामी टेबल को कुरा गर्दैछौं इसको पनि टाइप हुन्छ। मीन्स टेबल आल्सो हैविंग द टाइप्स, डिफरेंट टाइप को टेबल हुन्छ एन्टिटी टाइप्स। अब तपाईले यहाँ यो बुझ्दैकिन यो टपिकमा सिम्बल्सहरु पनि घोक्नु पर्छ स्टुडेन्ट। किन हाम्रो एक्जाममा जब तक एक्जाम हुन्छ, आई मिन द डाटाबेस को फाइनल एक्जाम अगर प्रपर एक्जाम भयो भने फेस टू फेस एक्जाम भयो, आई डोन्ट नो कसरी एक्जाम हुन्छ बट अहिलेसम्मको ट्रेन्ड जो एक्जाम थियो त्यसमा एउटा उनीहरु प्रब्लम दिन्छ एन्ड त्यो प्रब्लम को तपाई ईआर डायग्राम बनाउनु पर्छ। जस्तै मैले बैंक भन्दिए न, तो बैंक को आफै एजम्पसन गरेर ईआर डायग्राम बनाउनु पर्छ। एन्टिटी रिलेशनशिप डायग्राम त के गर्नु पर्छ बनाउनु पर्छ। ओ एन्टिटी रिलेशनशिप को डायग्राम बनाउनेलाई तपाईले सिम्बल्स थाहा हुनु पर्यो। सिम्बल्स देखेर त घोक्दै जानुहोस्। अब म तपाईलाई दुईटा सिम्बल एन्ड दुईटा टपिक यहाँ पढाउन खोजेछु। एउटा वीक एन्टिटी, अर्को स्ट्रङ एन्टिटी। एन्टिटी भनेको टेबल टू टाइप हुन्छ, एउटा वीक अर्को स्ट्रङ। कति टाइप एन्टिटी हुन्छ टू टाइप। कुन कुन वीक एन्टिटी र स्ट्रङ एन्टिटी। वीक एन्टिटीलाई डिपेन्डेन्ट एन्टिटी भनिन्छ, स्ट्रङ एन्टिटीलाई स्ट्रङ भनिन्छ। जुन एन्टिटी डिपेन्डेन्ट छ त्यसलाई वीक भन्छ। तो वीक एन्टिटी का मीनिंग के बाद द एन्टिटी व्हिच इज डिपेंड्स अपॉन अनदर एन्टिटी। जो एक एन्टिटी अर्को एन्टिटीमा डिपेन्ड हुन्छ तो एन्टिटीलाई वीक एन्टिटी भनिन्छ। द एन्टिटी व्हिच इज नॉट डिपेंड्स अपॉन एनी अदर एन्टिटी, नॉट डिपेंड्स अपॉन एनी अदर एन्टिटी इज कॉल्ड द स्ट्रङ एन्टिटी। त्यसलाई के भन्छ स्ट्रङ एन्टिटी भन्छ। जो एन्टिटी अर्कोमा डिपेन्डेन्ट हुन्छ त्यसलाई वीक एन्टिटी भन्छ। जो एन्टिटी आफैमा स्ट्रङ हुन्छ अर्कोमा डिपेन्डेन्ट हुन्छ त्यसलाई स्ट्रङ एन्टिटी भनिन्छ। ओके अब हामीले कसरी थाहा हुन्छ कि यो एन्टिटी वीक हो यो अर्कोमा डिपेन्डेन्ट छ? मान्छे त होइन कि यो ब्लड छैन मासु छैन यो वीक भयो मान्छे, टेबल त छैन यस्तो हो। इसका मीनिंग के हाउ वी शुड रिकॉग्नाइज दिस इज द वीक एन्टिटी एन्ड दिस इज द स्ट्रङ एन्टिटी। यो क्लियर हुनु पर्यो। अब कसरी क्लियर गर्ने? तो जो डिपेंडेंट एन्टिटी हुन्छ, जो वीक एन्टिटी हुन्छ, दैट डज नॉट हैव द यूनिक की, डज नॉट हैव अ यूनिक की। तो टेबल में एउटा पनि कलम यूनिक हुँदैन, सबै कलममा भ्यालु रिपिटेड हुन्छ। सबै कलममा भ्यालु के हुन्छ रिपिटेड हुन्छ।
तो जुन टेबलमा कुनै पनि कलम युनिक छैन, कुनै पनि कलम युनिक छैन, त्यो टेबललाई वीक एन्टिटी भनिन्छ। जुन टेबलमा अगर एउटा कलम पनि युनिक छ, युनिक कलमको मिनिङ के भयो, त्यसमा सबै भ्यालु युनिक हुन्छ, रिपिटेड भ्यालु हुँदैन, हो त्यो टेबललाई स्ट्रङ एन्टिटी भनिन्छ। त्यो टेबललाई स्ट्रङ एन्टिटी भन्छ। तो हामी क्लियर हुनु पर्यो, यो पोइन्टमा क्लियर हुनु पर्यो। के क्लियर हुनु पर्यो? डिपेन्डेन्ट अथवा वीक एन्टिटी र स्ट्रङ एन्टिटी। ल स्टुडेन्ट, आज हामी तपाईलाई यहीँसम्म पढाउँछ, डिपेन्डेन्ट एन्टिटी र स्ट्रङ एन्टिटीसम्म पढायो। अब हामी भोलि तपाईलाई एट्रिब्युटबाट सुरु गर्छु। प्रोभाइड गरिदिनु नि त। हजुर हजुर हजुर, युनिट 3 नोट पठाइदिनु नि त। नोट आज युनिट 3 मा तपाईको मेल गरिदिन्छु। हुन्छ हुन्छ सर, हुन्छ। ल ल, हस् हस्, थ्याङ्क यू सर। वेलकम स्टुडेन्ट।